जय मसी सर। आज हामीसँग पास्टर वीरेन्द्र धनुषे हुनुहुन्छ। उहाँको मण्डली निर्माण हुँदैछ, मण्डली भवन निर्माण हुँदैछ। हामीले पछिल्लो रिपोर्ट अनुसार उहाँको मण्डलीमा पानी पसेर कन्तबिजोग भएको थियो। के कसो हुँदैछ, कतिले सहायता गरे, कति आवश्यकता छ भन्ने विषयमा उहाँसँग हामी बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई। जय मसी पाठकजी। तपाईँको मण्डली जसरी हामीले अस्ति प्रचार गऱ्यौँ, पानी नै पानी भएको थियो, अहिले कस्तो अवस्था छ? तपाईँलाई धेरै धन्यवाद। हाम्रो मण्डलीको लागि तपाईँले गर्नुभएको निरन्तर प्रार्थना र उत्साहको लागि, विशेष गरी यो साल 2075 र यो उपत्यकामा, विशेष त्यसमा पनि भक्तपुरमा ठुलो अप्रेल वर्ष भयो, जसको कारणले अहिले डाँडामा पनि पानी उम्रिने एक किसिमको समस्या आइलाग्यो यो बर्खाको बेलामा। र त्यही अनुरूप हाम्रो अगापे चर्चमा पनि यसपालि धेरै पानी आएर हामीलाई सङ्गति नै गर्न नभएको कारण हामीले मण्डली भवनलाई भत्काएर अलिकति ढलान गरेर तल भए पनि बनाउनुपर्ने नै बाध्यता आइलाग्यो। तसर्थ हामीले चाहिँ यसपालि अब अहिले बारीको पाटोमा भए पनि सङ्गति गर्ने काम गरिरहेका छौँ। र विशेष गरी अहिले मण्डलीको लागि हामीले विभिन्न स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छन्, उनीहरूलाई हामीले विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गरिराखेका छौँ। र अहिले हाम्रो मण्डली बन्नुपर्छ र बनाउनुपर्छ भनेर हाम्रा विश्वासीहरूले पनि उत्साहित भएका छन्, उत्साह दिएका छन्। त्यही अनुरूप त्यहाँ काम भइराखेको छ। भर्खरै तपाईँले देखाएको भिडियो अनुसार अहिले त्यो भवन भत्किएको छ र पालमा अहिले सङ्गति गरिदिनुहुन्छ, होइन? हो, हामी अहिले हाम्रो अस्ति बाँस र टिनले बनाएको टहरलाई भत्काएर हामीले वरपर अलिकति के अरे खनेर पानी जाने बनाएर अहिले बिचमा हामीले पाल टागेर सङ्गति गर्दैछौँ। तपाईँको आफ्नै कोषबाट र साथसाथै अरू के कतिले तपाईँलाई यस भवन निर्माणको निम्ति सहायता गरिरहेका छन्? हाम्रो विशेष गरी अगापे चर्चमा भूकम्प जानुभन्दा पहिले धेरै विश्वासी थियौँ हामी, 50-60 ठुलो विश्वासीहरू नै थियौँ। तर जब भूकम्प गएपछि हाम्रो 20-30 विश्वासी घटेर अहिले हामी त्यस्तै 30-40 विश्वासी छौँ। र पनि हामी जतिजना छौँ, हामीले यही 2074 भेटी उठाएर लगभग 2 लाख पुर्यायौँ। र साथसाथै अरू हामीले अस्तिको अगापे चर्च निर्माणको लागि जुन के अरे भिडियो बनाएका थियौँ, त्यही अनुरूप त्यहाँबाट पनि हाम्रो साउदीबाट, कतारबाट, विभिन्न ठाउँमा भएका नेपाली भाषी दाजुभाइ विश्वासीहरूले भिडियो हेरेर हामीलाई स्वतस्फूर्त सहायता गर्नु नै भएको छ। र त्यो सहायतालाई हामीले विधुवाको भेटीको रूपमा हेरेर अझ अब हामीले व्यवस्थित प्रकारले हाम्रो अगापे मण्डलीको भवन निर्माण गर्ने हाम्रो प्रार्थना छ, हाम्रो धोको छ। त्यही अनुरूप अहिले लगभग हामीसँग 3 लाख जति पैसा उठेको छ। र अहिले महँगीको जमाना भएको कारण अब 3 लाखले मात्र त हाम्रो भवन बन्दैन, अलिकति ढलान तल ढलान गरेर त्यो, तर यदि व्यवस्थितै गर्ने हो भने त 25-30 लाख नै चाहिने रहेछ। तर पनि हामीले 10-12 लाखको अलिकति पानी नपस्ने प्रकारले जाने भवन बनाउने हाम्रो सुसार कसिराखेका छौँ। अब तपाईँहरूलाई आवश्यक रकम चाहिँ कति रहेछ? हामीलाई अब आवश्यक रकम भनेको 10 लाख रुपियाँ हो। 3 लाख रुपियाँ जति 2 लाख हाम्रै चर्चबाट र 1 लाख अरू दाजुभाइबाट उठिसकेको छ। र 10 लाख रुपियाँ उठ्यो भने हामीले राम्रो प्रकारले 150-150 मान्छे अट्ने र तल ढुङ्गाको वाल लाएर, माथि इँटा लाएर र माथि एकदमै राम्रो प्रकारले ट्रस राखेर हामीले चाहिँ भवन बनाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। अब तपाईँ अब लगभग अझै रकम आवश्यक छ, अब कसरी जसले तपाईँलाई हेरिरहेका छन् उहाँहरूले तपाईँलाई कसरी सहायता गर्न सक्छन्? विशेष गरी जो नेपाली भाषी दाजुभाइ अमेरिकामा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, अर्थात् साउदी अरबमा हुनुहुन्छ, अर्थात् कतार, मलेसिया, अर्थात् संसारको जुनसुकै कुना काब्जामा भए तापनि तपाईँलाई म विनम्र अनुरोध गर्दछु। र अगापे मण्डली तपाईँ हाम्रै मण्डली हो, एउटा सही बाइबली शिक्षा र सिद्धान्तमा जाने मण्डली। र यो मण्डली निर्माणको लागि तपाईँले खोल्नु भएको मुठी खेर जाने छैन, तपाईँले छरेको बिउ पनि खेर जाने छैन। र तपाईँहरूलाई जसले जति सक्नुहुन्छ
एक के अरे एक एक हजार पाँच हजार दस हजार बिस हजार पचास हजार जति सहायता पनि गर्न सकिन्छ। र यसको लागि विशेष गरी हाम्रो कोषाध्यक्ष बिजुमाया तामाङ बिजुमाया गुरुङ तामाङ हुनुहुन्छ, उहाँको नाममा साथसाथै म मेरो नाममा अर्थात् मेरो श्रीमतीको नाममा तपाईँहरूले पठाइदिनु भयो भने हामीले सहज प्रकारले हामीलाई अपुग 10 लाख रुपियाँ चाहिँ जुटिने थियो भनेर हामीले विश्वास गर्दछौँ। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा म यही भन्न चाहन्छु कि अगापी चर्चमा जुन किसिमले अहिले पानी पसेर हामीलाई यो वर्ष सेवै गर्न गाह्रो पर्यो र अहिले हामी एकदमै खुला जमिनमा पाल टाँगेर सेवा गरिराखेका छौँ। पानी आएको बेला फेरि त्यही पालमा पनि बस्न नसकिने अवस्था छ, तर घाम लाग्यो भने पनि फेरि गर्मीले भतभती पोलिराखेको अवस्थामा हामीले सेवा गरिराखेका छौँ। र तसर्थ तपाईँहरूले कोही तपाईँहरू मण्डली निर्माण गर्ने मिसन भएका भिजन भएका प्रभुका दास हुनुहुन्छ भने तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको सहायताको लागि परमेश्वरले नै तपाईँलाई प्रशस्त आशिष दिनुहुनेछ। र प्रभुको काम एउटै मानिसले गर्न सक्दैन, जसरी प्रभुको वचनमा लेखिएको छ जकरिया 4:6 परमप्रभुको मन्दिर बनाउनको लागि टाढा टाढाबाट मानिस आउनेछन्, उनीहरूले सक्दो सहायता गर्नेछन् भनेर जसरी त्यहाँ वचनमा लेखिएको छ, त्यसरी नै यो प्रभुको मण्डली अगापे चर्च निर्माणको लागि तपाईँहरूले सहायता गर्नुहोस् भनेर म विनम्र अनुरोध गर्दछु। धेरै धन्यवाद छ। हुन्छ, जय मसीह।